हाम्रो आवाज सत्य तथा न्यायको लागि। दर्शकबिन, स्वागत छ हाम्रो आवाजको आजको यस प्रस्तुतिमा। म असलम खान फेरि पनि तपाईहरूको माझमा एउटा नयाँ विषय र नयाँ प्रस्तुतिका साथ उपस्थित भएको छु। आदरणीय दर्शकबिन, आजको हाम्रो प्रस्तुति एउटा पुस्तकमा आधारित प्रस्तुति हो। एउटा त्यस्तो पुस्तक जो हालसालै प्रकाशन भएको छ र प्रकाशन भएको दिनदेखि नै सर्वत्र चर्चामा आइसकेको पुस्तक हो दर्शकबिन, त्यो पुस्तकको नाम हो चौकीदारदेखि वकिलसम्म। यही पुस्तकको सेरोफेरोमा रहेर यही पुस्तकमा आधारित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा पुस्तकका लेखक, उच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता लोकबहादुर शाहज्यू। स्वागत छ सर तपाईँलाई आजको यस कार्यक्रममा। धन्यवाद। चौकीदारदेखि वकिलसम्मको यात्रा कस्तो रह्यो सरको? धन्यवाद। यो पुस्तकको बारेमा केही जानकारी गराउने अवसर दिनुभयो। हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्षहरू हुन्छन्। जीवन नै सङ्घर्ष हो, मलाई त्यो लाग्छ। हरेक कठिनाइहरू पार गरेर नै आउनुपर्ने हुन्छ। त्यसै सन्दर्भमा मेरो विषयमा हेर्दाखेरि मेरो जन्म अछाम जिल्ला, जुन सुदूरपश्चिम क्षेत्र प्रदेशको अछाम जिल्ला विकट जिल्लाभित्र पर्दछ, त्यहाँको पनि विकट एरियामा साबिकको सान्तरा गाविस वार्ड नम्बर 7, अहिलेको रामारसुन वार्ड नम्बर 3 मा पर्छ। हाम्रो गाउँमा म एसएलसी दिँदासम्म त्यहाँ दुईजना व्यक्तिले मात्र एसएलसी पास गरेका थिए। त्यो गाउँको म व्यक्ति हो। त्यसपछि 46 सालमा मैले एसएलसी पास गरिसकेपछि कहाँ पढ्ने के पढ्ने भन्ने विषयमा मलाई जानकारी थिएन। मैले चाहिँ सदरमुकाम पनि देखेको थिएन। मेरो घरबाट सदरमुकाम पुग्न 5 घन्टा हिँडेर लाग्थ्यो। त्यसपछि मैले फर्दर कहाँ पढ्ने, हामी कहाँ अछाममा त्यतिखेर चाहिँ क्याम्पसहरू थिएन फर्दर स्टडीको लागि। त्यसपछि कहाँ पढ्ने भन्ने विषयमा म अन्यलमा थिएँ। त्यसपछि 46 सालमा पास भइसकेपछि मलाई त्यो जानकारी नभएको हुनाले र एकजना साथीसँग समन्वय गर्दाखेरि उहाँले चाहिँ यो फर्म भर्ने अवधि समाप्त भइसक्यो, नेपालमा पढ्ने मेरो चाहिँ त्यतिखेर कुरा भएको थियो एकजना साथीसँग। उहाँले चाहिँ फर्म भर्ने अवधि समाप्त भयो भन्नुभयो। त्यसपछि के गर्ने भन्ने विषयमा मेरो आर्थिक रूपमा पनि विपन्न भएको कारणबाट मेरो बुवा, मेरो दाइहरू सबै भारतको दिल्लीमा, उहाँले चाहिँ आर्थिक विपन्नताको कारणबाट र बाध्यता र रोजगारीको क्रममा दिल्लीमा गएर उहाँले चौकीदारीहरू सुरुदेखि गर्नुहुन्थ्यो। म पनि साथसाथै अब भर्खर पास भएको, अब कहाँ पढ्ने भन्ने निश्चितता भएन। म चाहिँ भारतको दिल्लीमा सदर बजारमा म बस्ने, दाइहरूसँगै बस्थेँ। त्यसपछि चौकीदारीको क्रममा दाइहरूसँग पनि म केही अवधि मैले त्यहाँ बिताएँ। 1 वर्ष इन्डियामा बसेर फेरि चाहिँ फर्केर घर आएँ 1 वर्ष 47 सालतिर। किन फर्किनु भयो होला उताबाट? त्यसमा मेरो बुबाले जिन्दगी नै भरौँ त्यो दुःख पीडा पढाउनु। मेरो छोरा म कान्छो छोरा हो, 2टा दाजुहरू मेरो हो। कान्छो छोरा भएको हुनाले उसले केही पढोस् र मास्टर टिचर बनोस् भन्ने उहाँको सदिच्छा, ठुलो सदिच्छा। गाउँमै आफ्नो नजिकै वरिपरि बसेर एसएलसी पासपछि अलिकति फर्दर पढेर गाउँमै टिचर बनोस् भन्ने उहाँको ठुलो इच्छा थियो। उहाँले पटक मलाई चाहिँ भारतमा भएको बेलामा पनि आउनुपर्छ बाबु भनेर उहाँले धेरै कर गर्नुभयो। बुवाको त्यो मैले उहाँको जुन आग्रहलाई मैले नकार्न सकेन र नेपाल फेरि फर्केँ। घरमा फर्केँ 1 वर्ष त्यहाँ बसिसकेपछि 1 वर्षपछि। त्यसपछि मैले चाहिँ अब के पढ्ने भन्ने विषयमा पनि थाहा भएन। यो आइएल, यो आइएबी, अब हामीलाई एउटै कुरा जानकारी थियो, यो आइएबीए पढौँला, हेलिकप्टर चढौँला भन्ने हाम्रो एउटा स्लोगन छ। मलाई के लाग्यो भने आइएबीए पढ्यो भने त मलाई साँच्चै यो हेलिकप्टर चढ्न पाइन्छ कि भन्ने मेरो एउटा मनमा लागेको थियो। र हाम्रो चाहिँ आकाशमा कहिलेकाहीँ हेलिकप्टरहरू अथवा हवाईजहाजहरू आउँथ्यो, हामी त्यसलाई चाहिँ चिलगाडी भन्थ्यौँ। हामी घरको छानामा बसेर त्यसरी रुखबाट चढेर चाहिँ हेर्थ्यौँ कस्तो हुँदैछ, मान्छे चिलगाडीमा बस्नु पायो भने कस्तो मजा आउँछ होला। त्यसले प्रेरित गर्यो। त्यसपछि लको विषयमा मलाई थाहा थिएन। ल हाम्रो गाउँमा मलाई लाग्छ त्यो एरियामा ल कानुन पढेको कोही पनि थिएन। हाम्रो गाउँमा त हुने कुरै त्यो क्षेत्रमै थिएन। के पढ्ने भन्ने विषयमा चाहिँ गर्दाखेरि आइएबीए भन्नेसम्म थाहा थियो, इन्टर भन्ने थाहा थियो। तर त्यसभित्रका एजुकेसन भयो, अरू विभिन्न जुन इन्भाइरोमेन्टका कुराहरू, साइन्सका कुरा, यो थाहा थिएन।
के पढ्ने भन्दाखेरि एकजना सुर्खेत मेरो चाहिँ ठुलो बुवाको छोरा होइसन्थ्यो। हजुरको चाहना थियो वकिल बन्ने? होइन चाहना पनि थियो। मेरो मैले त्यही जोड्न खोजेको के पढ्ने भन्ने विषयमा मलाई नलेज भएन। तर मेरो एउटा समस्या के थियो भन्दाखेरि पहाडमा त्यतिखेर रिमोट एरियाहरूमा इङ्ग्लिस र म्याथ असाध्यै कमजोर हुने। त्यहाँको मेरो एकदमै पुवर थियो, जस्ट पास। म चाहिँ म्याथमा र इङ्ग्लिसमा जस्ट पास। मैले के भने के पढ्ने भन्दाखेरि उहाँले मैले भने जुन सब्जेक्टमा इङ्ग्लिस र म्याथ हुँदैन त्यही विषय मलाई भरिदिनु, त्यही विषयको फर्म भरिदिनु भनेर मैले दाइलाई भने। उहाँ सुर्खेतमा हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँ सुर्खेत जानुभयो। सुर्खेतमा उहाँले चाहिँ खोज्नु भएको छ कुन कुन विषयमा म्याथ र इङ्ग्लिस हुँदैन। तर यो लमा चाहिँ तपाईँको म्याथ हुँदो रहेन। त्यसपछि तपाईँको लमा म्याथ नभइसकेपछि इङ्ग्लिस त अनिवार्य हुँदो रहेछ। त्यसैले चाहिँ ल त्यो मैले भने आफ्नो कमजोरी अथवा चाहिँ मैले चाहिँ जुन विषयमा म स्ट्रङ छैन त्यो विषयमा भयो। त्यो हिसाबबाट मेरो चाहिँ लमा चाहिँ एडमिसन भयो। तर पनि मेरो चाहिँ ल वकिल बन्ने भन्ने त होइन। मेरो उद्देश्य के थियो भन्दा जस इन्टरसम्म पास गरेर टिचर चाहिँ भन्ने, टिचर बुवाको सदस्य नै त्यो मेरो त्यही थियो। त्यसैले तपाईँले आफ्नो इच्छाअनुसार आफ्नो गोल सेटिङ गर्नु भएको थिएन र? होइन, बिल्कुल होइन। मेरो परिस्थितिले भनौँ न, म सुर्खेतमा इन्टर पढेँ, आइएल पढेँ। त्यसपछि म आइएल पढिसकेपछि अब फर्दर के पढ्ने भन्ने हो। फेरि बिए अब सर्नु पऱ्यो नि। बिएलको लागि म नेपालमा तपाईँको 50 सालमा 2050 सालमा 48 देखि 50 मेरो आइएल सुर्खेतमा हो। त्यसपछि बिएल मेरो 50 देखि 54 मैले मैनामबुङ क्याम्पसमा अध्ययन गरेँ। अध्ययन गरिसकेपछि पनि तपाईँले जुन कसरी इन्भल्भ हुनुभयो भन्ने एउटा तपाईँले एउटा राख्नु भएको छ। त्यो विषयमा पनि मलाई अर्को समस्या के भयो भने म लोकसेवा जस्तो पढिसकेपछि केही न केही गर्नु पर्यो भन्ने हो। पढ्दा पढ्दै मेरो बुवाको चाहिँ असामयिक निधन भयो। बुवाको मैले सदस्य पुरा गर्न सकेन। म त्यसमा अहिले पनि दुःखी छु। हजुरको बुवाको निधन हुँदा हजुर कुन लेभलमा हुनुहुन्थ्यो? म बिएल सेकेन्डमा नेपालमा चाहिँ पढिराखेको थिएँ, बिएलमै पढिराखेको थिएँ। अत्यन्त प्रभावित गरे होला त्यो घटना? त्यो त मैले यसमा लेखेको छु। त्यो मैले दुःख, त्यो वेदना, जुन चाहना मैले जस्तो एउटा छोराको हैसियतले जुन निर्वाह गर्न सक्नु पर्थ्यो नि, बुवा आमाप्रतिको जुन कर्तव्य मैले निर्वाह गर्न सकेन। म आजको दिनमा पनि सबभन्दा बढी हर्ट मेरो चाहिँ हृदयलाई चाहिँ छुने भनेकै विषय त्यही छ। त्यो बुवाको सदस्य मैले पुरा गर्न सकेन। त्यसपछि के गर्ने, टिचर बन्न त अब बुवाको लागि थियो, बुवाको चाहना पुरा गर्न सकिएन। त्यसपछि म पढ्दै गएँ। पढिसकेपछि बिएल लगभग अन्तिम वर्षमा म पुगिसकेको थिएँ। अब त्यसपछि के गर्ने, अब कहीँ न कहीँ रोजगारीको विषय पनि भयो। अनि त्यसपछि अब लोकसेवा लड्नको लागि त्यति म क्वालिफाइड भनौँ, त्यस इन्ट्रेस्ट अथवा मैले एकचोटि यो इन्डियन आर्मीतर्फ पनि जाने मैले सुर्खेत पढ्दाखेरि त्यतिखेर म फिट भएन, फिजिकल्ली फिट नभएकोले म रिजेक्ट भएँ। त्यसपछि नेपालमा पढ्दा पढ्दै अब अरू नोकरीहरूको एक्सेस भएन, पोलिटिकली एक्सेस पनि भएन। मेरो अब आफन्तहरू चाहिन्छ कि तपाईँको कुनै प्रोफेसनमा जानको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ। आर्थिक अवस्था सम्पन्न नभएको कारणले गर्दा हजुरलाई यताउति भौतारिनु परेको थियो। अब आर्थिक रूपमा पनि विपन्न भयो, त्यति सक्षम होइन, सामान्य खाना लाउन त पुग्थ्यो। त्यसपछि म पढ्दा पढ्दै के गर्ने भन्नेमा सोचिराखेको थिएँ। मलाई के लाग्यो भने लोकसेवा लड्नको लागि त्यति म चाहिँ क्वालिफाइड छैन भन्ने मलाई फिल भयो। किनभने त्यो खालको मेरो थिएन। आर्मीतिर अथवा पुलिस फोर्सतिर जानको लागि पनि एक्सेस चाहिन्छ भन्ने थियो। त फिजिकल्ली म फिट थिएन। के गर्ने भने तर जस्तो भाडामा बसेर सधैँ सम्भावना त भएन। 50 सालदेखि नै भाडामा थिएँ। विवाह पनि गर्नुपर्ने परिस्थिति पनि। कति वर्षको उमेरमा बिहे गर्नुभयो? विवाहको पनि रोचक छ, मैले यसमा लेखेको छु। मैले चाहिँ बुवाको 2टा सदस्य पुरा गर्न सकेन। एउटा चाहिँ पढेर टिचर बन्ने सदस्य पनि पुरा गर्न सकेन। अर्को उहाँको चाहिँ इच्छा के थियो भन्दाखेरि मेरो अगाडि मेरो छोराले विवाह गरेर बुहारीले घरमा भित्र्याओस्, मैले देख्न पाऊँ। त्यो सबै बाबुआमाको हुन्छ। त्यो मैले इङ्गेजमेन्ट गरिसकेपछि पनि मैले चाहिँ त्यो घटनाले गर्दाखेरि मैले विवाह गर्न सकेन। 3 वर्ष मेरो होल्ड, मैले इङ्गेजमेन्ट गरेको 3 वर्षमा मेरो चाहिँ विवाह मुल्तवीमा एउटा टपिक्स मैले यसमा राखेको छु। त्यो यथार्थ कुरा हो। 3 वर्ष मैले बिहा गर्न नि सकिनँ होइन, त्यो 2टा सदस्य पुरा गर्न सकिनँ। त्यसपछि म चाहिँ यो प्रोफेसनको कुरा मैले गर्न खोजेको। अब अरू व्यवसाय भएन, अरू एक्सेस पनि भएन होइन, अरू आर्थिक रूपमा व्यापार व्यवसाय गर्नलाई त्यो अवस्था पनि रहेन। के गर्ने भन्दाखेरि अब तपाईँको कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, तरकारी सरकारी किन्नु पऱ्यो होइन। त्यसको लागि अब मेरो केही साथीहरू क्याम्पसमा पढ्नुहुन्थ्यो हामीसँगै, उहाँहरू प्र्याक्टिसमा हुनुहुन्थ्यो। जस्तो राकेश कुमार शर्मा, चकराज जोशी लगायतका साथीहरू, बलबाल चन्दहरू सब धेरै हुनुहुन्थ्यो साथीहरू। उहाँ प्र्याक्टिसमा हुनुहुन्थ्यो।
मैले सुनाउनुहुन्थ्यो कि हामीलाई क्याम्पस पढ्दाखेरि यस्तो इन्ट्रेस्ट हुन्छ, यस्तो रमाइलो भयो, यस्तो बस भयो, अलिकति आम्दानी पनि भयो। त्यो सोचिसकेँ मलाई केलाई विकल्पको रूपमा अर्को व्यवस्था नभएसम्मको लागि केही न केही टाइम पास हुन्छ, केही यसो तरकारी सरकारी किन्ने, तरकारी यसो भाडा साडा तिर्न सके पनि राम्रै हुन्छ भन्ने मलाई लागेर अनि साथीहरूलाई रिक्वेस्ट गरेँ। म चाहिँ त्यसपछि तपाईँको त्यही 2054 सालमा म अधिवक्ता दिलराज पन्त सर हुनुहुन्थ्यो, हामीले पढाउनुहुन्थ्यो उहाँ, त्यहाँ उहाँको अफिसमा मैले बस्नुको लागि अनुरोध गरेँ। त्यसपछि म व्यवसायमा चाहिँ मेरो सुरुवात 54 सालदेखि भयो। यो कानुन व्यवसायमा तपाईँको सुरुवात प्रत्यक्ष रूपमा भएको हो कि लेखापढी व्यवसायबाट सुरु गर्नु भएको हो? यसमा 54 सालमा मैले चाहिँ प्लिडरको मैले लाइसेन्स लिएँ होइन। 55 सालमा मैले एडभोकेटको लाइसेन्स लिएको। म लाइसेन्स लिनुभन्दा केही 2-3-4 महिना पहिला म चाहिँ त्यहाँ आएको पढिराखेको थिएँ नि, त्यतिखेर लाइसेन्स मैले पाइसकेको थिएन। त्यहाँ आइसकेपछि मैले सुरुवात गरेको, लाइसेन्स तत्काल त थिएन, लाइसेन्स भइसकेपछि लगभग मैले 1-2 वर्षसम्म जस्तो तपाईँले लेखापढीको विषय गर्नुभयो, लेखापढी भनेको कानुन व्यवसायको त्यहाँ अफिसमा बसेर पनि म सक्षम त थिएन, वकिल भने पनि थाहा थिएन, खालि तपाईँलाई जानकारी छ त्यहाँ सैद्धान्तिक कुराहरू पढाइ हुन्छ क्याम्पसमा, त्यो पनि सरकारी क्याम्पस हो, त्यहाँ कुनै पनि प्र्याक्टिस अथवा प्र्याक्टिकल कुरै हुँदैन। तम्सुक लेख्नु पनि यहीँ फर्ममा आएर जस्तो नक्कल सार्ने मैले त्यसमा लेखेको छु। मैले तपाईँको दिनको 1 पाना सार्यो भने 5 रुपियाँ पाइन्थ्यो, ठुलो खुसी लाग्थ्यो। अनि सरलाई कुन कुराले यो पुस्तक लेख्नका लागि प्रेरित गर्यो? यसमा के भयो भने अब मैले सुरुमै भने सङ्घर्ष हरेकको जीवनमा हुन्छ। त्यो अवधिमा मैले जीवनमा घटेका घटनाहरू, व्यावसायिक घटनाहरूलाई नोट डाउन गर्ने गरेको छु। आफ्नो टिपोट एउटा डायरी मसँग छ, 60 सालदेखि मेरो रेगुलर हुन्छ। त्यो भइसकेपछि यो लकडाउन जब सुरुवात भयो, लकडाउनमा सुरु भइसकेपछि के गर्ने भन्ने हाम्रो अप टु डे टु डे काम भनेको चाहिँ कोर्टमा जाने, प्र्याक्टिस गर्ने, अफिसमा जाने, यसै दौडधुप भइराख्ने होइन, त्यति फुर्सद पनि नहुने। शनिबार पनि कहीँ मिटिङ सिटिङ हुने, अलिक व्यस्ततै थियो। अब लकडाउनको अवधि आइसकेपछि के गर्ने भन्ने धेरै अवधि भयो नि, अनिश्चित भयो। अब के गर्ने, अब टेलिभिजन हेऱ्यो, साथीभाइसँग गफ भयो, अनि यस्तैमा भइराखेको थियो। एक दिन मैले चाहिँ श्रीमती मेरो कञ्चनसँग छलफल गरेँ। छलफललाई नि प्रसङ्गमा कुरा उठ्यो, छतमा बसेर साँझ अब के गर्ने भन्दा पनि यसो प्रसङ्ग, यो हाम्रो चाहिँ ग्राउन्ड रियालिटी जुन छ नि, यो प्रसङ्गलाई किताबमा पनि समेट्नु भएको। मैले यस्तो भएको उनलाई पनि कतिपय कुरा थाहा थिएन, मैले सेयर गरेको थिएन। कतिपय प्रसङ्गमा हुने कुरा हो, सबै कुरा हुँदैन नि। उनले भनेन् मैले चाहिँ यो जुन हटारको कुराहरू, त्यसपछि चौकीदारीको कुराहरू उनलाई त्यति थाहा थिएन, प्रसङ्गै उठेको थिएन। कुरा गर्दाखेरि यस्तो पनि भयो र भन्ने उनलाई लाग्यो। त्यसपछि ठिकै छ, यसो लेखौँ राइटिङमा। जबकि मैले तपाईँको डायरी लेखिराखेँ थिएँ, त्यो कुरालाई मैले पहिले डायरीमा एउटा मैले छुट्टै डायरी बनाएँ, मैले सम्झिँदै गएँ अनि लेखेँ। पहिला चाहिँ त्यो किताब पब्लिकेसनको कुरा थिएन, सुरुमा के थियो लेखिराख्दा राम्रो हुन्छ नि, एउटा मेमोरी हुन्छ, बच्चाहरूको लागि पनि हुन्छ भन्ने हिसाबबाट मैले चाहिँ लेखन सुरु गरेँ। डायरी मसँग छ। डायरी भइसकेपछि डायरी अलि मोटै बन्यो, सम्झिँदै गएँ। अब के घटना सबै कुरा याद, मलाई पनि अहिले तपाईँलाई जुन सोधिराख्नु भएको छ, मैले 2 चोटि पढेँ। यो पब्लिकेसन भइसकेपछि मैले 2 चोटि पढेँ। मलाई पनि कता के लाग्छ भने हो कि होइन भन्ने अहिले हामी धेरै तपाईँ डिफ्रेन्स भयो। सरले यो पुस्तक लेखन कार्य कति समय अवधिभित्र सम्पन्न गर्नुभयो? मैले 2 महिना मलाई लाग्यो, रेगुलर 2 घन्टा, लगभग 2-3 घन्टा बिहानको अवधिमा मैले लेख्थेँ। लेख्दै गएँ, डायरी बन्यो। डायरी बनिसकेपछि म कम्प्युटर मैले आफैले गरेँ। कम्प्युटर मैले गरेँ। मैले दिल्लीमा सिकेको, जब त्यतिखेर गएको थिएँ 46 सालमा, टाइपराइटर सिकेको। मैले टाइप गरिसकेपछि मैले यस्तो भयो, मैले लेख्न चाहिँ यस्तो लेखेँ होइन, यो पब्लिकेसन गर्न मिल्छ कि मिल्दैन भनेर मैले 1-2 जना मिडियाको साथीहरू, जस्तो कृष्ण अधिकारी हुनुहुन्छ, झलक गैरी हुनुहुन्छ, उहाँसँग मैले सम्बन्ध के पब्लिकेसन के हुन्छ, यो बुक हुन्छ कि हुँदैन, अथवा सोसल्ली यसको राम्रो इम्प्याक्ट जान्छ कि जाँदैन, यो उहाँहरूले प्रोत्साहित गरेर तपाईँले चाहिँ पब्लिकेसनको कुरा मैले उहाँलाई भने। त्यसपछि सेयर उहाँले के भन्नु भने यसको विज्ञ हुनुहुन्छ कुमार श्रेष्ठ हुनुहुन्छ मिडियाको, त्यसपछि जनक नेपालहरू हुनुहुन्छ, उहाँसँग सेयर गर्नुहोस् भन्नुभयो उहाँले। उहाँ पब्लिकेसनमा सायद टिएस ठकुरी, उहाँसँग पब्लिकेसनको उहाँलाई आइडिया हुन्छ नि, मलाई त्यो त थाहा थिएन। अनि त्यसपछि मैले यो के हुन्छ अथवा पब्लिकेसन गर्न आवश्यक मिल्छ कि उचित हुन्छ कि हुँदैन
भन्दाखेरि उहाँले केही मलाई सजेस्ट गर्नुभयो र यसमा केही रिभाइज गर्नुहोस् भन्नु, रिभ्यू गर्नुको लागि मलाई केही गाइडलाइन दिनुभयो। चौकीदारदेखि वकिलसम्मको यत्रो लामो यात्रा, तपाईँले विभिन्न प्रकारका गम्भीर चुनौतीहरू, अप्ठ्यारा परिस्थितिहरू र प्रतिकूल परिस्थितिहरूको सामना पक्कै पनि गर्नुभयो होला। कुन परिस्थितिमा, कुन प्रतिकूल परिस्थितिमा तपाईँलाई यो महसुस भयो कि अब म वकिल बन्न सक्दिनँ, अब म चाहिँ यो गर्न सक्दैन, तपाईँको उत्साह र उमङ्ग नै हराएर गयो, त्यस्तो कहिले महसुस गर्नुभयो? मैले सुरुको दिनहरूमा जब 54 सालमा म प्रवेश गरिसकेपछि मलाई के लाग्यो भने यो विकल्प मलाई प्रभावकारी विकल्प भेटिएन, अथवा त योभन्दा राम्रो ठाउँ कहीँ भेटिएन, अथवा मैले त्यो प्रयास गर्न सकिनँ। जस्तो लोकसेवा हुन सक्थ्यो, अथवा चाहिँ फोर्समा जान सकिन्थ्यो, बिजनेस गर्न सकिन्थ्यो, कुनै पनि बाटो मसँग थिएन। त्यसो भएको हुनाले मैले सुरुका दिनहरूमा जस्तो दिनको एउटा नक्कल सारेर एउटा पानाको 5 रुपियाँ, 20 पाना सार्न सक्यो भने 20 मा चाहिँ 100, हुन त त्यतिखेर 100 रुपियाँले पनि माने राख्थ्यो। आउँथ्यो, मलाई लाग्थ्यो यो व्यवसायले अब यसरी नै म गएँ भने कसरी मेरो जीवन चल्ला, फेरि विवाह गर्नु पर्ला, भाडा तिर्नु पर्ला, अब यी विविध कुराहरू, घर परिवारलाई पनि केही सपोर्ट गर्नु पर्ला भन्ने म सोच्थेँ बिचमा। तर मसँग एउटा विकल्प भएन, कहाँ जाने त, बाटो पनि चाहियो, पढिराखेको थिएँ, राम्रै भइराखेको थियो। मैले के सोचेँ भने अब कहीँ जस्तो सङ्घ संस्थामा कामको कुराहरू, त्यो पनि एक्सेस चाहिन्छ, मुद्दा मामिला पाउनुको लागि तपाईँको एक्सेस र सम्बन्ध र सम्पर्क चाहिन्छ, हेर्नुहोस् त्यो केही पनि थिएन। तर मलाई के लाग्यो भने जब दिनको 50 रुपियाँ 100 रुपियाँ मेरो इन्कम सुरु भयो, मलाई के लाग्यो भने यो केही विकल्प भएन भने यहीँबाट पनि बाँच्न सक्छु कि भन्ने एउटा आशा। मलाई यसलाई छोड्नुपर्छ भन्ने मलाई कहिले लागेन, किनभने मसँग विकल्प थियो, छोड्नुको लागि विकल्प चाहिन्छ, त्योभन्दा राम्रो विकल्प चाहिन्छ। विकल्प नै नभएको हुनाले यसैबाट पनि गुजारा चल्न सक्छ कि भन्ने लाग्यो। अनि मैले बिस्तारै 150 रुपियाँ हुँदै बिस्तारै मेरो अग्रजहरूले पनि सपोर्ट मलाई गर्नुभयो, बिस्तारै त्यो बाटो नै लागेँ। र मलाई लाग्छ यो लगभग 20-25 वर्ष सायद भयो होला, त्यो अवधिमा यो पेसा नै छोड्नुपर्छ अथवा चाहिँ अर्को विकल्प सोच्नुपर्छ भने एउटा त परिस्थितिले नै दिएन, मेरो बाटो नै थिएन। बाटो नभइसकेपछि मैले यहीँ लाग्नु जे होला, मलाई अब भगवान्ले, ईश्वरले अब यही बाटो दिएको, यही जानु भनेको रहेछ भन्ने लागेर मैले त्योपट्टि मैले सोचेँ। मैले आजको डेटमा पनि जसोसुकै सङ्कटकालको अवस्थामा पनि होइन, मेरो बाटो अरू बाटो नै छैन, यही बाटोमा लाग्नुपर्छ, जे भए पनि नभए पनि होइन, सबैको जीवन अब सार्थक नहुनु पनि सक्छ भनेर चाहिँ यो अर्कोतर्फ सोच्नु अथवा यसलाई छोड्ने, यो पेसालाई छोडेर अन्यत्र जाने भन्ने खालको मेरो मानस नमान्नु होला। यो वकालत पेसालाई लिएर समाजमा विभिन्न खालका अहिले भ्रमहरू चाहिँ सिर्जना भएको छ। उल्टो कुरालाई सुल्टो बनाउने र सुल्टो कुरालाई उल्टो बनाउने कला हो वकालत पेसा, यस सम्बन्धमा के भन्नुहुन्छ? त्यति मात्र होइन, हाम्रो कानुन व्यवसायलाई, हाम्रो पेसालाई यो मर्यादित छैन, गराउन हामीले सकेका छैनौँ। हामीमाथि त्यति मात्रै आरोप होइन, सेतोलाई कालो, कालोलाई सेतो बनाउने, बेइमानी गर्ने, झुट बोल्ने, बिचौलियाको काम गर्ने, बिचौलिया भनेको पुलिस प्रशासन अदालतलाई मिलाउने, भ्रष्टाचारीको काम गर्ने, ठग्ने, यी आरोपहरू हामीमाथि, ममाथि पनि लाग्ने गरे, सबैमाथि लाग्ने गरेका छ। यो आरोपमा कतिको सत्यता छ? यसमा केही सत्यता छ। केही सत्यता किन छ भने जब हामीले हाम्रो जुन पेसा व्यवसाय जुन हामी पेसामा लागेका छौँ, सेवाको भावबाट हामीले हेर्न सकिरहेका छैनौँ। हामीले सही ढङ्गबाट पक्षलाई, पीडित पक्षलाई पनि हामीलाई सही सूचना दिन सकिरहेका छैनौँ। आफ्नो लागि, आफ्नो फाइदाको लागि, व्यक्तिगत फाइदाको लागि, आर्थिक आर्जनको लागि हामी जे पनि कानुन व्यवसायले जे पनि गर्न तयार हुन्छन्। त्यसो भएको हुनाले कानुन व्यवसायलाई न अदालतले विश्वास गर्छ, न समाजले विश्वास गर्छ, न प्रहरीले विश्वास गर्छ, न प्रशासन। तर चाहिँ रियलमा के हो भने कानुन व्यवसाय भनेको सबैलाई चाहिने कुरा हो होइन। समस्या परेको सरकारलाई पनि कानुन व्यवसाय चाहिन्छ, हरेक अफिसरलाई कानुन व्यवसाय आवश्यकता पर्छ, पीडितलाई कानुन व्यवसायको आवश्यकता पर्छ। त्यसको कारण के हो भन्दाखेरि कानुन व्यवसायले आफ्नो धर्म र कर्म दुईटै कुरा हामीले व्यवहारिक बाई प्र्याक्टिकल हामीले त्यो चाहिँ सेवा प्रवाह गर्न सकिरहेका छैनौँ। यो अन्य पेसाहरूमा पनि मान्छेहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि राखेर चाहिँ व्यावसायिक क्रियाकलापहरू गरिरहेका हुन्छन्, तर यो वकालत पेसा मात्रै किन बदनाम छ? मैले बढी भयो किन भन्दाखेरि यसमा कानुन व्यवसायको यो सुरुदेखि नै, अहिले यो भर्खरै नयाँ भएको, जबकि एउटा कानुन व्यवसायकै सहयोग र सहकार्यमा न्याय सम्पादन प्रक्रियालाई सहजता प्रदान गरिन्छ,
र कानुन व्यवसायीकै सहयोगमा न्याय सम्पादन प्रक्रिया अगाडि बढ्छ। त्यो स्वाभाविक रूपमा कानुन व्यवसायीको मैले लक्ष्य भनेको चाहे कानुन व्यवसाय होस्, चाहे अदालत होस्, चाहे प्रहरी होस्, चाहे प्रशासन होस्, सबैको अब्जेक्ट एउटा उद्देश्य एउटै हुन्छ, जस्टिस डेलिभरी गर्ने हो। सबैको हाम्रो उद्देश्य पनि त्यही हो र हुनुपर्दछ। हामी कहाँ के भने स्वार्थ, व्यक्तिगत स्वार्थले गर्दाखेरि यी समस्याहरू आए। जस्तो कहिलेकाहीँ कानुन व्यवसायमाथि तपाईँले सुन्नुभएकोलाई हातपात हुने गरेको, कानुन व्यवसायलाई चाहिँ गम्भीर आक्रमण हुने गरेको, कानुन व्यवसायलाई धम्की दिने गरेको, यसमा मैले के केसहरू मेन्सन गरेको छु। पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा भाँचिदिने, म त्यो स्वयं त्यसको पीडित छु। तर मैले जस्तो भने मान्छे पीडामा परेको हुन्छ, हामी पीडकको तर्फबाट अथवा चाहिँ जसमाथि आरोप लागेको हुन्छ एक्युजको तर्फबाट हामीले चाहिँ डिफेन्स गर्छौँ। हामीले डिफेन्स गर्दाखेरि स्वाभाविक रूपमा आक्रोश आउनु स्वाभाविक, तर हामीले के चाहिँ कन्भिन्स गर्न सक्दैनौँ भन्दाखेरि उसको प्रतिवादी भनौँ अथवा एक्युजको चाहिँ राइट के हो, फन्डामेन्टल राइटहरू के हो, त्यो हामीले कन्भिन्स पक्षहरूलाई अथवा समाजलाई दिन सकिराखेको। हामीले चाहिँ उसको रिप्रेजेन्ट गरिदिने मात्रै हो। हामीले मुद्दा लिने, आफ्नो मुद्दाको पक्ष हुने होइन कि उसको कुरा जस्टिस डेलिभरीमा सहयोग होस् भनेर चाहिँ सही सत्य तथ्य कुरा त्यहाँ राखिदिनुपर्छ। राखेर चाहिँ न्याय निरूपणमा सजिलो होस् भन्ने चाहिँ कानुनी मकसद पनि त्यही हो। एरेस्ट भएकै मितिदेखि कानुन व्यवसाय राख्नुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ समाजलाई भन्न सक्यौँ। अर्को कुरा, केही कानुन व्यवसायले चाहिँ गलत क्रियाकलापको कारणबाट सिङ्गो बदनाम, तपाईँको पेसा नै बदनामी हुने परिस्थिति छ। म आजको डेटमा म तपाईँलाई भन्दैछु, कानुन व्यवसायलाई आजको डेटमा पनि कसैले पनि यो सही पेसा हो, यो मान्छे सही छ, यसले सही न्याय निरूपणमा सहयोग गर्छ भनेर त्यो खालको जनमानस अहिले हामीले क्रिएट गर्न सकेका छैनौँ। यसमा हाम्रो चाहिँ कमजोरी छ। उच्च अदालत बार एसोसिएसनको पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ। तपाईँको कार्यकालमा यो बार र बेन्च बिचको सम्बन्ध चाहिँ कस्तो थियो, संक्षिप्तमा भन्नुहोस् न। हामीले अब त्यतिखेरको उमेर अवस्था अनुसार म त्यति मेच्योर पनि भइसकेको अवस्था थिएन। मैले जाने बुझेसम्म बार बेन्चको सम्बन्धलाई सुमधुर राख्नका लागि प्रयासहरू गरेको। त्यसको साथसाथै बार एसोसिएसनको हाम्रो भवन नै थिएन तपाईँको। अहिले तपाईँले देख्नुहुन्छ अदालतको दक्षिणपट्टि बार एसोसिएसनको भवन बनेको छ। म त्यतिखेर चाहिँ पहिला सचिव थिएँ, पछि अध्यक्ष बनेको। मेरै कार्यकालमा शिलान्यास भएर भवनको उद्घाटन पनि भएको, सबैको सहयोगबाट, अग्रजहरू वरिष्ठहरू सबैको सहयोगबाट। त्यतिखेर चाहिँ सम्बन्ध त मलाई लाग्छ बार बेन्चको सदैव सुमधुर रहनुपर्छ र त्यतिखेर पनि त्यसको लक्ष्य चाहिँ जस्टिस डेलिभरी नै हुनुपर्छ भन्ने। पिआइएलको सम्बन्धमा पनि थुप्रै कामहरू गर्नुभएको रहेछ। काम गर्दाको अनुभव कस्तो थियो? यसमा कुनै स्वार्थ थियो कि निस्वार्थ गर्नुभयो? यसमा दुईवटा कुरा तपाईँले सही कुरा उठाउनु भयो। पिआइएलमा कहिलेकाहीँ व्यक्तिगत स्वार्थ अथवा कसैको कुनै इन्डाइरेक्टली भनौँ कुनै चाहिँ स्वार्थ गाँसिएको अथवा बेनिफिटहरू लिएर पनि काम गर्ने भन्ने पनि आरोप सर्वोच्चको फैसलाले पनि त्यो कुराहरू बोलेको छ। तर मलाई के लाग्यो भने 69 सालतिर सायद हो, लोड सेडिङ नेपालगञ्जमा तपाईँको लोड सेडिङको केस मैले सुरुवात गरेको। पहिलो केस मेरो लोड सेडिङको, मैले यसमा मेन्सन गरेको छु। लोड सेडिङ वकिलको रूपमा पनि चिनिनुहुन्छ। त्यतिखेर के थियो भने लोड सेडिङको विषयमा अब पिएलको विषयमा मलाई त्यति जानकारी थिएन। एकजना एउटा बागचन्द एउटा मान्य न्यायाधीश त्यतिखेर हुनुहुन्थ्यो। लोड सेडिङ भइराखेको, लोड सेडिङ कसरी भइराखेको रहेछ भने यो इन्डियाबाट चाहिँ यहाँ जुन यो पावर छ इन्डियाबाट आउने नेपालगञ्जको तपाईँको एयरपोर्टसम्मको एरिया, काठमाडौँबाट चाहिँ अरू जिल्लाहरूमा चाहिँ लोड सेडिङ हुने, बाँकीमा किन नहुने भन्ने प्रेसर केन्द्रमा परेछ यो विद्युत प्राधिकरणमा। अनि त्यहाँको चाहिँ अथोरिटीले यहाँ पनि चाहिँ जबरजस्ती चाहिँ तपाईँको लोड सेडिङ गर्न बाध्य पार्यो। त्यो विषयमा उहाँले इन्करेज गर्नुभयो। होइन, यो त तपाईँ पब्लिक इन्ट्रेस्टको कुरा हो। जब लोड तपाईँको पर्याप्त मात्रा छ भने सेडिङ किन गर्नु पर्यो, त्यसलाई चाहिँ किन बन्द गर्नुपर्ने भन्ने विषयमा चाहिँ आइसी मैले रिसर्च त्यसको गरेँ। मैले केस फाइल, पहिलो मेरो केस फाइल त्यो नै थियो र त्यसमा पछि विभिन्न आन्दोलनहरू, जन आक्रोशहरू थियो, व्यवसायहरूको पनि आन्दोलन थियो, तर उसले विद्युतले मानिराखेको थिएन। पछि हामीले चाहिँ सबैको सहयोगबाट मैले चाहिँ एप्लिकेन्ट म आफै भएर केस फाइल गरेका थिएँ र पछि सम्मानित अदालतले चाहिँ त्यतिखेरको हाइकोर्टले स्टे दियो, तपाईँको कानुन बमोजिम बाहेक त लोड सेडिङ गर्न पाउनुहुन्न भन्ने आदेश भयो। आदेश भइसकेपछि केही भनौँ न, अब विद्युत भने त तपाईँको विद्युत र अब अहिले इन्टरनेटको जमानामा त त्यो भएन भने सबै जीवन नै चाहिँ तपाईँ। बागेश्वरी मन्दिरको व्यवस्थापनलाई लिएर पनि कलम चलाउनु भयो, विवादमा पर्नुभयो। मुख्य कारण के थियो? मेरो त्यसपछि मैले धेरै स्टेजहरूमा वातावरणको विषयमा भयो, बाल अधिकारको विषयमा भयो, पशुवधशालाको विषयमा हामीले दर्जनौँ केसहरू, हाम्रो एउटा पिएल टिम थियो, त्यसमा म आफै इन्भल्भ थिएँ। दर्जनौँ केसेसहरू मैले चाहिँ त्यसमा आफै निवेदक भएर आफै चाहिँ तपाईँको हियरिङमा रिसर्च गरेर हामीले केस फाइल गरेको। यो विषयमा म तपाईँलाई भनौँ लगभग 59 जति केसहरू पिएलको मसँग रिलेटेड भएको छ र म केही एक हप्ताभित्रै मेरो त्यो बुक कम्प्लिट भइसकेको छ, म पब्लिकेसन हुँदैछ, म तपाईँलाई त्यहाँ सेयर गरौँला।
अनि यो बागेश्वरी मन्दिरको विषयमा म इन्डियामा जो साउथ इन्डियामा पनि पढेको, म पछि एलएलएम गर्दाखेरि साउथ इन्डिया मैले चाहिँ अन्नामला युनिभर्सिटी जाँदाखेरि त्यहाँको हेरेँ मैले सिचुएसन। नेपालकै पनि तपाईँको काठमाडौँमा पशुपतिमा भयो, मनोकामनामा, यी विविध कुरा धार्मिक स्थलहरूको मैले अब्जर्भेसन गर्ने अवसर पाएँ। सिस्टममा चलेको मेरो उद्देश्य के थियो भन्दा बागेश्वरी मन्दिर पनि यो नेपालकै एउटा चाहिँ धार्मिक शक्तिपीठ हो, त्यसको ऐतिहासिक महत्त्व छ। यसलाई अझै व्यवस्थित र मर्यादित गर्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई फिल भयो। म एउटा आस्थावान व्यक्ति पनि भएको कारणबाट अनि मैले आफै निवेदक, म र बलबहादुर चन्द दुईवटा निवेदक भएर हामीले केस फाइल गऱ्यौँ। त्यो विषयमा वर्षौँदेखिको विवाद त्यसमा थियो र अहिले पनि छ, अझै पनि समाधान भइसकेको छैन। त्यो विषयमा कलम चलाएपछि मैले चाहिँ रिट फाइल गरिसकेपछि उच्च अदालतबाट राम्रो एउटा फैसलाहरू आयो। त्यो विषयमा पनि धेरै विवादहरू भए, धेरै प्रेसरहरू, थ्रेटनका कुराहरू पनि आयो। तर मैले के भने म गुड फेथमा काम गरेको, म कहीँ बाइसनेस हुन्थ्यो, कहीँबाट आग्रह पूर्वाग्रहबाट म प्रेरित हुन्थेँ अथवा कुनै निस्वार्थ भएको म त्यो ठेक्न सक्दैन। मेरो निस्वार्थ भयो मैले फरक पर्दैन। म किन भन्दाखेरि त्यो मलाई लाग्यो त्यो चाहिँ पब्लिक इन्ट्रेस्टको विषय हो, किनभने त्यो व्यक्तिगत कुरा होइन, सामाजिक विषय भएको मैले प्रश्न त्यो उठाएको, लिगल क्वेसन हो त्यो। र अदालतले राम्रो एउटा ल्यान्डमार्क डिसिसन गरेको छ। त्यसपछि तपाईँलाई अहिले जानकारी छ, त्यतिखेर 57 सालदेखि तपाईँको त्यहाँ कुनै कमिटीहरू थिएन, 57 सालदेखि होइन, तपाईँको कुनै अथोरिटी नै त्यहाँ थिएन। एउटा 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 व्यक्ति समूहले चलाइराखेको थियो। त्यसपछि यो आदेश भइसकेपछि डाक्टर धवल शमशेर राणाको अध्यक्षता, मेयरको अध्यक्षतामा कमिटी बनेर अहिले फङ्सनमा छ। तपाईँले त्यहाँ केही विकास निर्माण भइरहेको छ, अझै पनि व्यवस्थित गर्न बाँकी छ। वर्षौँदेखि अन्यायमा परेका त्यस्ता कतिपय व्यक्तिहरू छन् जो आर्थिक अभावका कारणले गर्दा, आर्थिक विपन्नताका कारणले गर्दा न्यायको प्रत्याभूतिबाट वञ्चित भएका छन्। त्यस्ता व्यक्तिहरूले कहिले तपाईँको ढोका ढकढकाएका छन् र गुहार गरेका छन् न्यायको लागि? के गर्नुभएको छ त्यस्ता व्यक्तिहरूको लागि? यसमा एउटा सिस्टम, एउटा ट्रेडिङमा पनि सहभागी भएको थिएँ। एउटा प्रो बोनो भन्ने हुन्छ, स्वैच्छिक कानुनी सेवा। विदेशमा के चलन रहेछ भने अरू सेवा पनि हुन्छ, तपाईँको केही न केही कन्ट्रिब्युसन टु तपाईँको पब्लिक अथवा सोसाइटीलाई तपाईँले केही न केही तपाईँको कन्ट्रिब्युसन दिनुपर्छ भन्ने रहेछ सिस्टम। विश्वमा चाहिँ अरू देशहरूमा कानुन व्यवसायले केही पर्सेन्ट, वर्षको केही पर्सेन्ट तपाईँको निःशुल्क, तपाईँले भने जस्तै जो आर्थिक रूपमा विपन्न छ, जो अशक्त छ, जसलाई तपाईँको कानुनी सेवाको आवश्यकता छ, त्यसलाई निःशुल्क स्वैच्छिक ढङ्गबाट, कहीँबाट तपाईँ एड लिएर होइन कि स्वैच्छिक ढङ्गबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने इन्टरनेसनल पोलिसी रहेछ। म त्यो कन्फरेन्समा, एसियन कन्फरेन्समा सहभागी भएको थिएँ। मलाई पनि के लाग्छ भने म पनि एउटा मान्छे हो। अब वकिल भनेपछि के छ भने पैसा नलिकन कलमै चलाउँदैन, बहसै गर्दैन, फाइलै फटाउँदैन, जथाभावी पैसा माग्छ भन्ने छ। त्यो पनि छ प्रचलनमा, त्यो पनि छ। तर मलाई के लाग्छ भने म पनि त्यो समुदायबाट आएको मान्छे हो, जो म आर्थिक रूपमा विपन्न वर्गबाट नि आएको मान्छे। मलाई पीडा थाहा छ। त्यस्तो अवस्थामा हामी कहाँ दुईवटा सिस्टम, एउटा चाहिँ सरकारले पनि व्यवस्थापन गरेको छ, फ्री लिगल एड पनि छ, अदालतभित्र पनि तपाईँको वैधानिक कानुन व्यवसाय छ। म त्यहाँ रेफा पहिला जानकारी गराउँछु। यदि तपाईँको आर्थिक अवस्था कमजोर छ भने तपाईँ फ्री इन कस्ट तपाईँले सेवा लिन सक्नुहुन्छ। त्यो जानकारी गराउनु मेरो धर्म हो। दोस्रो, होइन तपाईँसँग नै म सेवा चाहन्छु भन्छन् भने मैले आजसम्म इन्कार गरेको छैन। मैले धेरै नागरिकहरूलाई, जस्तो नागरिकताको केसेसहरूमा मैले अधिकांश केसेसहरूमा चाहिँ फ्री लिगल तपाईँको प्रो बोनो सर्भिस गरेको छु। त्यस्तै अरू कुनै आर्थिक रूपमा विपन्न छ, सामाजिक रूपमा बहिष्कृत छ, उसलाई नलेज छैन, प्रो बोनो सर्भिसलाई लिएर अधिवक्ताजीहरू चाहिँ सिरियस हुनु भएन भन्ने गुनासोहरू चाहिँ सुन्नमा आइरहेको छ। किन? पैसा नपाएर हो र? हो, प्रो बोनो सेवालाई र फ्री लिगल एडलाई पनि अहिले एउटा छ। यो जसो सरकारले फ्री लिगल एड एउटा अफिस नै राखेर कानुन व्यवसाय नै हायर गरेर राखेको हुन्छ, एउटा सिस्टम त्यो छ। केही सङ्घ संस्थाहरूले पनि, एनजिओहरूले पनि निःशुल्क रूपमा कानुनी सर्भिस दिइराखेको हुन्छ। एउटा अदालतभित्र पनि एउटा वैधानिक हो, त्यसले पनि निःशुल्क नै गर्छ। तर त्यसमा तपाईँले भने जस्तै के आरोप छ भने उनीहरूले सरकारबाट चाहिँ तलबहरू पाउने, पक्षबाट पाउँदैन। पक्षबाट नपाइसकेपछि उसले काम राम्रो गरे पनि नराम्रो गरे पनि उसको चाहिँ स्यालेरी त आइराखेको छ। त्यहाँनिर चाहिँ उसले राम्रो तपाईँको जुन खालको उसले पर्फर्मेन्स देखाउनु, सो गर्नुपर्ने पक्षको लागि त्यो भइरहेछ छैन भन्ने चाहिँ प्रश्न छ। र हामी कहाँ पनि त्यस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रो कुनै रिनाउन छ, पक्ष अलिकति आर्थिक रूपमा सम्पन्न छ, उसको पोलिटिकली एक्सेस छ भने त्यसको राम्रोसँग मुद्दाहरू हेरिदिने। जो निरक्षर छ, जो चाहिँ आर्थिक रूपमा स्वयंमा तपाईँको चाहिँ विपन्न छ, त्यसको मुद्दालाई त्यसै नेग्लिजेन्सी अथवा लापरवाही गरिदिने, राम्रोसँग केयर नगरिदिने, राम्रोसँग नबोलिदिने, होइन अलिकति उसलाई चाहिँ आज हुने काम भोलि आऊ, भोलि हुने काम पर्छ भनेर त्यो खालको विभेद हाम्रो पेसामा पनि छ। त्यसलाई पनि करेक्सन गर्नुपर्छ। अन्तिममा
के सन्देश दिन चाहनुहुन्छ हाम्रो युवा पुस्तालाई? मेरो त एउटै सन्देश छ सबैलाई, अध्ययन नम्बर 1 अध्ययन गर्नुहोस्, तर राम्रो अध्ययन गर्नु, जुनसुकै सब्जेक्ट लिए त्यसमा फरक। त्यसपछि तपाईँ चाहिँ समाजको लागि केही न केही कन्ट्रिब्युसन गर्नु, त्यसको लागि नेपालमै बसेर पनि हामी गर्न सक्छौँ। मैले भने म लाउरी बनेको भए कुन देशमा जान्थेँ, मेरो अवस्था कस्तो हुन्थ्यो होला होइन, तर म नेपालमा बसेँ, मैले प्रयास गरेँ, मैले मेहनत गरेँ। हामीले जुनसुकै ठाउँमा छ, जुनसुकै पेसा होस्, जुनसुकै व्यवसाय होस्, इमान्दारीका साथ, निरन्तरताका साथ र समाजलाई चाहिँ सर्वोपरि ठानेर हामीले केही काम कन्ट्रिब्युसन समाजलाई दियो भने मलाई लाग्छ नेपाल नै पर्याप्त छ, हामी नेपालमै बसेर धेरै काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। दर्शकबिन आजको हाम्रो आवाजको यो प्रस्तुति यहीँ समाप्त हुन्छ। फेरि पनि तपाईँहरू सामु एउटा नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि धन्यवाद।